बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गासम्मको 18 किलोमिटर खण्डमा करिब 12 किलोमिटर सडक बगेकै छ। त्यो चाहिँ भनौँ न खोलाबाट वास आउट नै भएको छ, त्यहाँ पहिरो मात्रै होइन कि सडक नै बगेको छ। तपाईँहरूले फोन गर्नु भने 11:30 बजेसम्म चाहिँ म उठाउँछु बिहान रातिको, र बिहान 6:30 बजेबाट म उठाउँछु। त्यो तपाईँहरूले टेस्ट गरेर हेरे पनि हुन्छ, त्यसै दुःख त नदिनुहोस्। हामी मतलब यहाँलाई भन्नैपर्छ, दसैँ अगाडि चाहिँ त्यो बिपी राजमार्ग चाहिँ खुलाउन सकिने जस्तो अवस्था देखिएन। अब सबै संयन्त्रहरू लाएको छ, प्रयास छ, त्यहाँ भएका नजिकका त्यहाँ यता हामीले हेर्दाखेरि त 400-500 गाडीहरू पनि देखियो ठाउँ ठाउँ। क्षतिको विवरण तथा हालको अवस्था। गत हप्ताको भीषण वर्षाका कारण 34 वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29 वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारु गरिसकिएको छ। अझै पनि 5 वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै हिमपाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमानअनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न 2.5-3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20-25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यातायात सुचारु गर्न बाँकी रहेका, अब हामीसँग लिस्ट नै छ, हामीले सुचारु गरिसकेको तर धेरै लामो छ, अघि नै मैले भने 774 स्थान, त्योभन्दा पनि अब कहाँ कहाँ बाँकी छ, के गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुने हुनाले हामीले त्यो कुरालाई मात्रै यहाँ उल्लेख गरेका छौँ। अर्नीको राजमार्गको काठमाडौँदेखि लार्चासम्मको यातायात अहिले सुचारु भइसकेको छ। लार्चाको पुल बगेको कारणले लार्चाको कोदारी राजमार्ग, लार्चादेखि कोदारीसम्मको 5 किलोमिटर राजमार्ग अवरुद्ध छ। लिपिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारणले हो यो। यसमा लार्चामा हिमपाइप र पेनिस्टक पाइप राखेर रा, त्यहाँ यातायात चलाउने प्रयास भइरहेको छ पुरेर, भने लिपिङमा बेली ब्रिज जडान गर्ने गरी कार्य भएको छ। बिपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गासम्मको 18 किलोमिटर खण्डमा करिब 12 किलोमिटर सडक बगेकै छ। त्यो चाहिँ भनौँ न खोलाबाट वास आउट नै भएको छ, त्यहाँ पहिरो मात्रै होइन कि सडक नै बगेको छ। त्यसैले दुवैतर्फ पहिरो सफा गर्ने काम चाहिँ भइसकेको छ। हामी चौकीडाँडासम्म पनि पुगिसकेका छौँ यताबाट पनि, उतापट्टि कालढुङ्गासम्म पनि आएर अब बिचको 18 किलोमिटर चाहिँ समस्या छ। त्यसमध्ये 12 किलोमिटर करिब त्यसको चाहिँ 2/3 सडक चाहिँ क्षति भएको छ 18 किलोमिटरमा। अब त्यहाँ अलिकति समस्या छ, खोलाको बहाव त पहाड काटेर जान अहिले तत्काल सम्भव नहुने हुनाले खोलाको पानी अलिकति घटेपछि खोलापट्टिबाट डाइभर्सन गरेर निकाल्नुपर्ने अवस्था छ। हामी त्यसरी नै योजना गरेर काम गरिरहेका छौँ। मध्यपाडी पुष्पलाल राजमार्गको दोलालघाट राकाथुम खण्डमा यसमा धेरै ठाउँमा पहिरो आएको छ, त्यो पहिरो पन्छाउने काम भइरहेको छ र यसलाई हामीले यो जुन कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था बिपी राजमार्गमा छ, अब हामी सितखाको पुल तरेर अनि दोलालघाट निस्किने, मध्यपाडीको दोलालघाट निस्केर दोलालघाटबाट फेरि अर्नीको राजमार्ग भएर काठमाडौँ आउने गरी त्यहाँ दोलालघाटतिरको पहिरो सफा गर्ने काम भइरहेको छ। कान्ति राजपथको छपेली बगुवा खण्ड, छपेलीसम्म यताबाट खोलिसकिएको छ, उता हेटौँडाबाट बागमती पुल बगुवासम्म खुलिसकेको छ। अब छपेलीदेखि बगुवासम्मको पहिरो भोलिसम्ममा त्यो खुल्छ र बागमती पुलको एउटा सानो स्पान चाहिँ बगाएको छ, त्यो मूल ट्रसको स्पान चाहिँ बगाएको छैन, सानो स्पान बगाएको छ, त्यसलाई अहिले
पुरेर पनि अस्थायी रूपमा यातायात चलाउने गरी काम सुरु गरिएको छ। त्यसै गरी मेची राजमार्गको रमिते फिदिम खण्ड पनि आज चाहिँ अब सानो ट्र्याक चाहिँ पास भएको छ, तर फेरि त्यहाँ पानी परेको कारणले पहिरो गएर एकछिन रोकिया छ। फिदिमसम्मलाई समस्या छैन, हेवा खोलामा पुगेपछि मात्रै हेवा खोलाको पुल बगाएको कारणले त्यो चाहिँ भएको छ। भने अरू कोशी राजमार्ग, अरू प्रमुख राजमार्गहरू चाहिँ मैले यो पाँचवटा भने, अरू प्रमुख राजमार्गहरूमा यातायात सञ्चालन भएको छ। अब पुलतर्फ क्षति भएकोमा अर्नीको राजमार्गको लिपिङको पुल क्षति भएको छ, अर्नीको राजमार्गकै लार्चाको पुल पनि यो क्षति भएको छ, बेली ब्रिज थियो त्यहाँ, बिपी राजमार्गको सुनकोशी खैरेनी टारको 50 मिटर पुल क्षति भएको छ, बिपी राजमार्गकै खुर्कोट यसलाई त बिपी राजमार्ग नभनौँ, बिपी राजमार्गबाट पारी तर्ने बिपीमा राजमार्गसँग जोडिएका हुन् है यिनीहरू चाहिँ वारी आउनको लागि, अनि खुर्कोटको सुनकोशी पुल जुन रामेछाप जाने 50 मिटरको यो बेली ब्रिज जडानको लागि सुरु भइसकेको छ, सडक विभागले बेली ब्रिज दिने, नेपाली सेनाले जडान गर्ने गरी, यसै गरी यो चाहिँ गाईघाट दिक्तेल राजमार्ग हुनुपर्छ, यो बिपी राजमार्ग होइन, गाईघाट दिक्तेल राजमार्ग सुनकोशी फोक्सिङ टार यो हजुर सगरमाथा राजमार्गको फोक्सिङ टारको पुल बगाएको छ, त्यसको पनि अब 80 मिटरको स्पान बगेको हुनाले यसलाई अलिकति अब 80 मिटरको बेली ब्रिज छैन, त्यसले चाहिँ बेली ब्रिज अर्डर गरेर अलिकति यो ढिलो हुने अवस्थामा छ, तर यसलाई पनि हामीले पहिला पनि यो बन्नु अगाडि 50 मिटरको बेली ब्रिजबाट गरेको थियौँ, हामी त्यसरी चाहिँ यो यातायात डाइभर्सन गरेर चालु गर्ने अवस्थामा छौँ। हेवा खोला पुलको अहिले तत्कालै दसैँ अगाडिलाई हामी डाइभर्सन गरेर चलाउँछौँ, त्यसपछि त्यहाँ पुल गर्छौँ। कान्ति राजपथको यो जुन 15 मिटर बागमती पुल छ त्यसलाई एप्रोच निर्माण गरेर अहिले सञ्चालन गर्छौँ, हिउँद लागेपछि अनि त्यो 15 मिटरको काम गर्छौँ। रातो खोला पुल पनि, राते खोला पुल इलाम माइपोखरी सन्दकपुर सडकको त्यो पनि क्षतिग्रस्त भएको छ भने, यस्तो यो विवरणहरू मैले सुनाएँ। यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या, जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नैपर्छ, तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ, नेपाल प्रहरी हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। अब अहिले हामीले त्यहाँको स्थिति हेर्दाखेरि चाहिँ यति अब यहाँलाई भन्नैपर्छ दसैँ अगाडि चाहिँ त्यो बिपी राजमार्ग चाहिँ खोलाउन सकिने जस्तो अवस्था देखिएन, अब सबै संयन्त्रहरू लाएको छौँ, प्रयास छ, त्यहाँ भएका नजिकका त्यहाँ यता हामीले हेर्दाखेरि त 400-500 गाडीहरू पनि देखियो ठाउँ ठाउँ, अनुमान यता जहाँसुकै कमिला जस्तो देखिन्छ त्यहाँ गाडीहरू एकदमै फाट मङ्गलटार विभिन्न ठाउँमा जहाँ फाटहरूमा छन् गाडीहरू राखेका छन्, त्यहाँको इति हेर्दा भयो नै छ, त्यो हुँदा चाहिँ हामीले चाहिँ त्यहाँको कुनै वैकल्पिक कुनै ड्राइभरसँगबाट पनि त्यो गाडीलाई निकाल्न सकिन्छ कि ओभरअल पास नभए पनि जहाँ जहाँ गाडीहरू रोकेको छन् त्यहाँको गाडीहरूलाई चाहिँ काठमाडौँ ल्याउन सक्ने इन्भाइरोमेन्ट अथवा उता सिधुलीतिर लान सक्ने इन्भाइरोमेन्ट हुनसक्छ कि, त्यो हिसाबले काम गर्नु भनेर हाम्रो संयन्त्रलाई भनेका छौँ, तर हाम्रो फुल्ली चाहिँ अहिले तत्काल चाहिँ हामी त्यो सञ्चालन गर्न सक्ने अवस्था छैनौँ। त्यसको विकल्पको रूपमा चाहिँ अस्ति पनि हामीले रामेछापको बाटो प्रयोग गरिरहेका थियौँ, मन्थलीको बाटो, त्यहाँ चाहिँ एउटा खिम्ती हाइड्रो पावरमा चाहिँ माथि एउटा वैकल्पिक बाटो निकाल्नु परेको थियो, त्यहाँ बहुत हामीले धेरै समन्वय गरेर त्यो बाटो निकालेर त्यहाँको बाटो गाडीहरूलाई काठमाडौँ ल्याउन सफल भएको थियो। त्यसै गरी हामीले चाहिँ यो दोलाम घाट निकाल्ने है श्रीमान सचिवले भन्नुभयो सर्वकार समयको उसमा पनि हामीले चाहिँ अहिले प्रायोरिटी भनेको चाहिँ अहिले बिपीलाई भन्दा पनि बिपीका रात गाडीहरूलाई रेस्क्यु गर्ने र यात्रुलाई चाहिँ दोलाल सिटकादेखि दोलाल घाटको बाटोलाई नै क्लियर गर्नेमा चाहिँ हामीले बढी संयन्त्रहरू प्रयोग गरेका छौँ। धन्यवाद। यो अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन, त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईवटा विकल्पमा कुरा गरिरहेको थियौँ, पूर्वबाट आउने गाडीहरू सिद्खासम्म चाहिँ आउन सक्छ, सिद्खाको पुल तरेर त्यो रामेछाप जान्छ सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि
मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सिद्खाबाट फेरि मध्यपाडी जुन पारिपारी आउनेछ दोलालघाट, हो त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ। त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यहाँ भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नुभएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यू मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन, त्यस्तो चाहिँ देखिने हुनाले त्यस त्यो कुरा हो। अब अनि अर्को अर्को यसमा के छ भने, यसको अर्को विकल्प पूर्व जाने गाडीहरूलाई के हुन्छ भने, कान्तिराज पथ र दक्षिणकाली छैमले, त्यो भएपछि हेटौँडाबाट उनीहरू विमान जान्छन्, विमानबाट त फेरि सिन्धुली उक्लेर अन्त जाँदा पनि भयो, पहाडतिर जाँदा तराईतिर जानलाई बर्दिवास गएर जाने गरी त्यो बाटो छ। हो त्यो बाटोको विषयमा चाहिँ यो कान्तिराजपथ चाहिँ हाम्रो विभागले हेरिरहेछ, यो दक्षिणकाली छैमले चाहिँ प्रदेश राजमार्ग भनेर प्रदेशले हेरिरहेछ, त्यहाँ पनि प्रदेश मन्त्री आफै प्रदेशको भौतिक मन्त्रीहरूकै नेतृत्वमा त्यो भोलिसम्म सम्भवतः त्यो सञ्चालन हुनसक्छ। त्यसो भयो भने उहाँहरू लाग्नु भएको छ हामी पनि यो कान्तिराजपथलाई भोलि या पर्सिसम्ममा, त्यो एउटा पुल नै, पुलको सानो स्पान 15 मिटरको बगिया हुनाले हामीलाई अलिकति पहिरो त भोलि हुन्छ, अब त्यो पुलको ठाउँमा चाहिँ भोलि नै नभएर पर्सिसम्म लाग्छ। हाम्रो उसमै भइरहेछ त्यो प्रदेश र हाम्रो पनि मान्छे खटेर प्रदेश पनि लागेर हामी छैमले सिसनेरी पनि खोल्न लागिरहेछौँ। चितलाङको चाहिँ खोलिसकेको छ, अब अर्को अल्टरनेट चाहिँ थानकोट चितलाङ भएर पालुङ भएर उता जान सक्ने, अथवा तल कुलेखानी भएर हेटौँडा जान सक्ने, अनि पालुङ भएर पनि हेटौँडा जान सक्ने अर्को अप्सन पनि त्यस त्यस बाहिरको बाटो सुचारू छ एकदम। त्यस्तो छ, तिनीहरू त हामीले भोलिपल्ट 13 गते नै हामीले खोलिसकेका थियौँ, बाहिरोड र पृथ्वी राजमार्गको चाहिँ 13 गते नै खोलेका थियौँ। तपाईँहरूले फोन गर्नुभयो भने 11:30 बजेसम्म चाहिँ म उठाउँछु बिहान रातिको, र बिहान 6:30 बजेबाट म उठाउँछु, त्यो तपाईँहरूले टेस्ट गरेर हेरे पनि हुन्छ, त्यसै दुःख त नदिनुहोस्। हामी मतलब हामी 5-6 घन्टा सुत्ने बाहेक हामी यो 11-12 गतेबाट, 11 गते त त्यो धेरै विध्वंस भइसकेका थिएन पानीमा, 12 गतेबाट हामी निरन्तर छौँ 5-6 घन्टा सुत्ने बाहेक चाहिँ, अरू समयमा हामीले त्यो गरेका छौँ। अहिले हाम्रो जुन रोसी खोलाको जुन भाव छ नि, अहिलेको हाम्रो टार्गेट भनेको वालहरू भत्का ठाउँ वाल लाएर रिइन्स्टेट गर्ने होइन, किनकि कसरी बनेको छ त्यो भन्दाखेरि धेरै ठाउँमा कटिङ नगरिकन रोसीको किनारमा चाहिँ वाल लाएर फिलिङ गरेर बनेको छ, र धेरै ठाउँमा चाहिँ वाल कोल्याप्स भएको छ, रोड वासा हुन्छ। अब त्यसमा टार्गेट भनेकै उसमा चाहिँ खोलाबाटै बाटो बनाउने हो। आजको दिनसम्म चाहिँ एक्सकाभेटर बल्ल छिर्न सकेको छ, हिजोको दिनसम्म हिजो बेलुकासम्म एक्सकाभेटर हामीले खोलामा छिराउन सकेका थिएनौँ, एक्सकाभेटर नछिराइकन डाइभर्सन बन्दैन। भनेपछि हाम्रो टार्गेट भनेको त्यो वाल नलाइकन खोलै खोला, किनकि रोसी खोलै खोला हामी नेपाल थोकसम्म जान सक्छौँ। नेपाल थोकसम्म चाहिँ उता खुर्कोटबाट चाहिँ वान वे ओपन छ, भनिसकेपछि अब हामी रोसी खोलै खोला वारिपारी गर्दै जाने हाम्रो टार्गेट हो। त्यसलाई चाहिँ हामीले एउटा खोलाले साथ दिनुपर्छ, सेकेन्ड वेदरले साथ दिनुपर्छ, अनि त्यही अनुसार चाहिँ अब हामी कति दिनमा गर्ने भने चाहिँ त्यस पछाडि मात्र, भनेपछि हाम्रो हातभन्दा नि वेदर मौसमको हातमा चाहिँ धेरै कुरा गर्छ। खोलाभित्रै पुगेको छ 3-4 ठाउँमा चाहिँ, खोलाभित्रै छोएको छ, त्यो बाहेक अरू चाहिँ खोला घट्ने बित्तिकै हामी सुरु गर्छौँ। त्यसो गर्दा 7-8 दिनमा बगरबाट समयाएर, पहिला नि त्यहाँ जापानीले बनाउँदा नि बगरबाटै चल्थ्यो कि गाडी, तर 3-4 ठाउँमा चाहिँ यस्तरी भित्तैमा गएको छ कि त्यहाँ त फुलै चाहिने हो कि, अब त्यो खोलै यता डाइभर्सन गर्नुपर्ने, त्यस्तो भयो भने अलिक समय लाग्छ, त्यसरी ठ्याक्कै भन्न नसक्छ।